विपक्षी एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाबाट बजेटसँग सम्बन्धित दुईवटा महत्वपूर्ण विधेयक पारित एमाले संसदीय मर्यादा विपरीत कदम चालेको सत्तारूढ़ कंग्रेसको आरोप राष्ट्रपतिद्वारा विनियोजन विधेयक प्रमाणीकरण नेकपा एकीकृत समाजवादीको निर्णय महासचिवको जिम्मा बेदुराम भूषाललाई एमालेको केन्द्रीय कमिटी बैठक भोलिबाट शुरू हुने सरकारले घोषणा गरेको मान पदवी र विभूषणलाई लिएर चर्को आलोचना पहुँचका आधारमा जथाभावी पदक दिन थालेपछि राज्यलाई आर्थिक भार समेत थपियो पछिल्लो दशकमा बालबालिकाको आहारमा सुधार नदेखिएको युनिसेफको निष्कर्ष कोविड महामारीले समस्या बढ़ाउन सक्ने भन्दै चिन्ता व्यक्त र एभरेस्ट प्रिमियर लिग खेल्न पाकिस्तानी

प्रतिनिधि सभाको आजको बैठकले आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने सम्बन्धी विधेयक दुई हजार अठहत्तर पारित गरेको हो प्रतिनिधि सभाको बैठक शुरू भएलगतै एमालेका सांसदले आज पनि बेल घेराउ गर्दै नाराबाजी गरेका थिए एमालेको अवरोध रहे पनि संसदीय प्रक्रियालाई अघि बढाइएको थियो सभामुख अग्नि सापकोटाले राष्ट्र ऋण उठाउने विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो अब यो प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्ने सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्ने सदस्यले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्ने सदस्यले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्ने सदस्यले हुन्न भन्नुहोस् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक दुई हजार अठहत्तर बहुमतले पारित भएको घोषणा गर्दछु विधेयक मार्फत सरकारले दुई खर्ब उन्चालिस अर्ब रूपैयाँको सीमाभित्र रहेर राष्ट्र ऋण उठाउने लक्ष्य राखेको छ अर्थमन्त्री जनार्दन शर्माले तत्कालीन सरकारले ल्याएको अध्यादेशमा भन्दा एघार अर्ब रूपैयाँ घटाइएको बताउनुभयो आवधिक योजनाहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दुई हजार छिहत्तर तथा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति दुई हजार छिहत्तरको व्यवस्था बमोजिम नै ऋण परिचालन गरिने व्यवस्था गरिएको हो राष्ट्र ऋण उठाउने अध्यादेश दुई हजार अठहत्तरले दुई खर्ब पचास अर्ब राष्ट्र ऋण उठाउन सकिने गरी व्यवस्था गरेकोमा यस विधेयकमा सो सीमालाई एघार अर्बले घटाई दुई खर्ब उनस अर्बको सीमाभित्र रही धान्न राष्ट्र ऋण उठाउन सकिने व्यवस्था गरिएको छ यसैबीच सत्तारूढ नेपाली कंग्रेसले संसदमा अवरोध गर्ने प्रतिपक्षको कदमले संसदीय मर्यादामाथि प्रहार गरेको बताएको छ संसद बैठकपछि संचारकर्मीसँग कुरा गर्दै कंग्रेसका सांसद गगन थापाले प्रतिपक्ष गैर जिम्मेवार रूपमा प्रस्तुत भएको टिप्पणी गर्नुभयो यो उसको गैर जिम्मेवारीपन होइन यो यो तरिकाबाट संसद चल्दै गर्दाखेरि नयाँले संसदीय पद्धतिको गरिमा राख्छ प्रमुख प्रतिपक्षी दलको हैसियत के बनाइदिएछ नारा घर नाराबाजी गर लाज लागेर ठुलो नेताहरू नारा लगाउनु ना छोड्नु भयो नेपाल कम्युनिस्ट पार्टी एमाले ठुल्ठुला सांसदहरू भाग्नुहुन्छ पछाडि ढोका भए लाज लाग्छ उहाँहरूलाई सा यसको सामना गर्ने कुरा कसले आएर भन्न सक्नुहुन्छ कहिलेसम्म यसरी संसद चलाउनु आफ्नो पार्टी विभाजनमा सभामुखले सहयोगी भूमिका खेलेको भन्दै विपक्षी एमाले चालु अधिवेशनको पहिलो बैठकबाट संसदमा विरोध जनाउँदै आएको हो कङ्ग्रेस सांसद थापाले एमालेको कदम संसदका लागि अप्रिय भएको बताउनुभयो यही तरिकाबाट विधेयक आउने यही तरिका एउटा विधेयक पारित गर्दै जाँदै गर्दा संसदको गरिमा राख्ने कुराको सन्दर्भमा त सांसदलाई काम गर्ने ठाउँ दिने हो नि एक दिन दुई दिन चल्यो ठिक छ तर यसलाई अनन्त कालसम्म अब आज बेलुका त आउन पनि छाड्नु हो ठुलो नेताहरू आउने नारा लाउने जाने यो पूर्व प्रधानमन्त्री ओलीको संसदप्रतिको जुन धारणा छ सिङ्गो नेकपा एमाले यो धारणा बनाउने कुरा नेकपा एमालेको लागि पनि र नेपालको संसदका लागि पनि यो अत्यन्तै अप्रियकर बनेको छ र भोलिको दिनमा पनि बन्न सक्छ प्रतिनिधि सभा बैठक आगामी सोमबारका लागि स्थगित गरिएको छ यता राष्ट्रिय सभाको आजको बैठकले एमालेको विरोधका बीचमा विनियोजन विधेयक पारित गरेको छ बैठकमा बोल्दै एमाले सांसद कोमल ओलीले सभामुखले पदको महत्व जोगाउन नसक्दा समस्या उत्पन्न भएको बताउनुभयो प्रतिनिधि सभाको कमजोरीका कारणले अन्य धेरै रियाक्सनहरू रोक्नका लागि त्यो रियाक्सनबाट उत्पन्न हुने खतरालाई रोक्नका लागि सभामुख इमान्दार हुनुपर्छ र त्यो कुर्सीको महत्व राख्न सक्नुपर्छ त्यो कुर्सीको महत्व राख्न नसक्नुका कारण नियम पालना नगर्नुका कारणले गर्दाखेरि राष्ट्रिय सभामा पनि त्यसको असर पर्यो बिच राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट संग पारित विनियोजन विधेयक प्रमाणीकरण गर्नु भएको छ राष्ट्रपतिबाट सो विधेयक प्रमाणीकरण भएसँगै सरकारलाई बजेट खर्च गर्ने बाटो खुलेको छ प्रतिनिधि सभाबाट आज पारित भएका दुई विधेयक राष्ट्रिय सभामा पेश भए पश्चात अनुमोदन गरेपछि प्रमाणीकरणको प्रक्रिया शुरू हुनेछ राष्ट्रिय नेकपा एकीकृत समाजवादी पार्टीले पदाधिकारीहरूको टुङ्गो लगाएको छ काठमाडौँको बुद्धनगरमा आज बसेको केन्द्रीय समितिको पहिलो बैठकको तेस्रो दिन पदाधिकारीको टुङ्गो लागेको सचिव जगन्नाथ खतिले बताउनुभयो बैठकले पार्टी अध्यक्षमा माधव कुमार नेपाल रहने गरी वरिष्ठ नेतामा झलनाथ खनाल र तेस्रो वरियतामा रहने गरी, गरी मुकुन्द न्यौपा चयन गरेको छ सातजना उपाध्यक्षमा राजेन्द्र पाण्डे प्रमेश हमाल घनेन्द्र बस्नेत केदार न्यौपाने केशवलाल श्रष्ट धर्मनाथ प्रसाद शाह जयन्ती राईलाई चयन गरेको छ महासचिवमा बेदुराम भूषाल र तीन उप महासचिवमा प्रकाश ज्वाला गंगालाल तुलाधर र विजय पौडेल र सचिवहरूमा नागेन्द्र प्रसाद चौधरी जगन्नाथ खतिवड़ा राजेन्द्र प्रसाद राई रामकुमारी झाँक्री चयन भएको प्रचार विभाग प्रमुख समेत रहेका सचिव खतिवड़ाले जानकारी दिनुभयो तीन सचिव मनोनयन गरिने सहमति भएको छ त्यस्तै पैतिस सदस्यीय स्थायी कमिटी र एकहत्तर सदस्यीय पोलेट ब्यूरो गठन भएको छ पूर्ण र वैकल्पिक गरी तीन सय एक सदस्यसहितको केन्द्रीय कमिटी गठन गर्ने सहमति भएको सचिव खतिवडाले जानकारी दिनुभयो त्यसै गरी सात सय एक सदस्यीय केन्द्रीय प्रतिनिधि परिषद समेत गठन भएको छ त्यस्तै बैठकले प्रदेश र जिल्लामा इन्चार्जहरूको जिम्मेवारी प्रदान गरेको छ केन्द्रीय कमिटी बाहेकका सबै कमिटीमा दुई उपाध्यक्षको व्यवस्था गर्ने निर्णय भएको छ बैठकले तत्कालीन कार्ययोजना दुई हजार पारित गरेको छ त्यस्तै केन्द्रीय परिषद गठन गर्ने निर्णय भएको सचिव खतिवडाले बताउनु भयो बैठकले पार्टी अनुशासन निर्वाचन र लेखा सहित पैंतिस सदस्यीय रहने गरी तीन आयोग गठन गर्ने निर्णय गरेको छ बैठकमा विभिन्न विभागमा पच्चिस केन्द्रीय सल्लाहकारमा एक सय एकाउन्न र ज्येष्ठ कम्युनिष्ट मञ्चमा एक सय एकाउन्न सदस्यीय रहने प्रस्ताव गरिएको सचिव खतिवडाले बताउनु भयो नेपाली कंग्रेसले दशै अगावै जिल्ला अधिवेशन सम्पन्न गर्ने गरी निर्णय गरेको छ चौधौं महाधिवेशन अन्तर्गत हिमाली जिल्लाहरूमा दशै अघि र अन्यमा दशैपछि अधिवेशन गर्ने निर्णय भएको हो सिंहदरबारस्थित कंग्रेस संसदीय दलको कार्यालयमा साँझ सम्पन्न पदाधिकारी तथा पूर्व पदाधिकारी र केन्द्रीय निर्वाचन समितिको संयुक्त बैठकले हिमाली जिल्लामा सार्वजनिक तालिका अनुसार नै दशै अगावै जिल्ला अधिवेशन सम्पन्न गर्ने र बाँकी जिल्लामा पालिका तहसम्म मात्रै गर्ने निर्णय भएको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले बताउनुभयो सकिएका सबै जिल्लामा शनिबारबाट पालिका तहको अधिवेशन सुरु हुने कार्यसूची रहेको छ हिजोको बैठकमा नेताहरू बीच भने नौ गते भित्रमा सबै विवाद अन्त्य गर्दै बाँकी जिल्लाको वडा अधिवेशन सम्पन्न गर्ने सहमति भएको थियो यसअघि संशोधित कार्यतालिका अनुसार नौ असोजमा गाउँपालिका तह बाह्र असोज असोजमा प्रदेश सभा क्षेत्र पन्ध्र असोजमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र एकमात्र क्षेत्र भएका जिल्लाको अधिवेशन र अठार असोजमा दुई वा सोभन्दा बढी क्षेत्र भएका जिल्लाको अधिवेशन सम्पन्न गर्ने कार्यतालिका तय भएको छ चौसठी जिल्लामा वडा अधिवेशन सम्पन्न गरेको कंग्रेसमा तेह्र जिल्लामा क्रियाशील सदस्यता विवाद अझै कायमै छ नेकपा एमाले विधान महाधिवेशनको राजनैतिक प्रतिवेदन संगठनात्मक प्रस्ताव विधान संशोधन लगायतका विषयमा छलफल गर्न केन्द्रीय कमिटी बैठक बोलाएको छ पार्टी सचिव शेरबहादुर तामाङले बैठक भोलि बिहान एघार बजे बस्ने जानकारी दिनुभयो यसैबीच अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले गरेका निर्णयलाई उल्ट्याउन गठबन्धनको सरकार लागिपरेको आरोप लगाउनु भएको छ कान्तिपुर सरकारले संविधान दिवसका अवसरमा विभिन्न व्यक्तिलाई मानव पदवी दिने निर्णय गरेसँगै त्यसको चौथी आलोचना भएको छ यस वर्ष पनि मापदण्ड नै स्पष्ट नगरी पदक प्रदान गर्ने निर्णयले यसको गरिमामा आँच आउने भन्दै चिन्ता समेत व्यक्त गरेका छन् योगदानका आधारमा नभई पहुँचका आधारमा कतिपयलाई मानव पदवी र विवेषण दिने निर्णयले राज्यको आर्थिक भार समेत बढेको छ सरकारले वर्षेनी वितरण गर्ने मान पदवीको विषय विगतमा झै यो वर्ष पनि विवादरहित हुन सकेन सरकारले योगदानका आधारमा नभई पहुँचका आधारमा पदक वितरण गर्ने निर्णय गरेको भन्दै आलोचना भइरहेको छ सरकारले दुई हजार पचहत्तरमा पाँच सय अठार दुई हजार छत्तरमा छ सय तेत्तिस दुई हजार सतहत्तरमा पाँच सय चौरानब्बे जनालाई मान पदवी दिने निर्णय गरेको थियो यो वर्ष सरकारले संविधान दिवसमा नौ सय तीनजनालाई मान पदवी दिने घोषणा गरेको हो मान पदवीको विषयमा विगतमा जस्तै राजनीतिक नेतृत्वबाटै टिप्पणी भइरहेका छन् प्रतिपक्षी एमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक आस्थाका आधारमा नेताका परिवारका सदस्यलाई मान पदवी र विभूषण दिएको भन्दै रोष प्रकट गरेका छन् यति बेला जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनु पर्ने सम्मानित भएको अनुभूति गर्न पाउनु पर्ने गर्व गर्नु पर्ने बालाई सम्मान श्रीमतीलाई सम्मान अघिल्लो मन्त्रको पनि म सम्झिन चाहन्छु एकजनाको छोरालाई सम्मान अर्कोको सुपुत्रीलाई सम्मान कस्तो विडम्बना यस देशको कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा लाज लाग्छ त्यसो त ओली प्रधानमन्त्री भएकै बेलामा समेत गत दिएको विभूषण र मान पदवीको चर्को आलोचना भएको थियो यसरी हेर्दा हरेक पटक जसो विवाद भइरहेको देखिन्छ विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई विभूषित गर्नुपर्नेमा पहुँचका आधारमा पदक वितरण गर्ने निर्णय उपयुक्त नभएको जानकारहरूको भनाइ छ पूर्व गृह सचिव खेमराज रेग्मीको बुझाइमा यस्ता विवादका कारण पदक पाउन योग्य व्यक्तिको समेत अवमूल्यन हुने अवस्था सृजना हुने गर्दछ कतिपय वास्तवमा चाहिँ चाहिँ एउटा मापदण्डमा परेका पनि पनि छन् कतिपय नपरेका यो यो नै

पदवी दिने कार्यले न्यायपालिकाको स्वतन्त्रतामा गम्भीर असर पुर्याउने भन्दै ध्यान आकर्षण भएको जनाएको छ सर्वोच्चका न्यायाधीशलाई पदक दिने सरकारी निर्णय गलत अभ्यास भएको बताउँछन् सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य सर्वोच्च अदालतका पूर्ण मान साक्यो दिँदाखेरि न्याय निरोपण गर्दाखेरि त्यसमा निष्पक्षतामा असर पर्न सक्छ भन्ने हाम्रो विशेष चासोको विषय भयो प्रधान न्यायाधीश लगायत पाँचजना जुन किसिमले त्यो पनि वास्तवमा धेरै नै प्रश्न चिन्ह खडा हुने किसिमले दिएको देखियो किनभने ती पाँचैजना प्रधान न्यायाधीशले चाहिँ विघटनको मुद्दामा संवैधानिक इज बसेर निर्णय गर्ने न्यायाधीशहरू परे त्यसले गर्दाखेरि त्यो विघटनको फैसला दिएको कारणबाट उहाँले पदक पाएको भन्ने अर्थ गर्ने हो भने त्यो चाहिँ गलत प्र्याक्टिस हो भन्ने हाम्रो भनाइ हो किनभने उहाँहरूले निर्णय गर्ने भनेको चाहिँ कुनै किसिमको तत्मा पदक पाउनलाई होइन उनीहरूले चाहिँ न्याय इन्साफ गर्नलाई हो मान पदवी वितरणका लागि करोड रुपियाँ खर्च हुने गरेका छन् गृह मन्त्रालयका अनुसार दुई हजार सतहत्तरमा विभूषण बनाउन सरकारले करिब बाह्र करोड रुपियाँ खर्च गरेको थियो दुई हजार छिहत्तरमा आठ करोड पचास लाख रुपियाँ दुई हजार पचहत्तरमा पाँच करोड खर्च भएको थियो यसपटक करिब पन्ध्र करोड खर्च हुने बताइएको छ हरेक वर्ष विभूषण पाउनेको संख्या दुई सय नबढ्ने गरी मापदण्ड बनेकोमा संशोधन गरी आवश्यक मात्रामा दिन सक्ने व्यवस्था गरिएको छ संशोधित मापदण्डमा कोटा हटाएर संख्या निर्धारण गर्ने अधिकार विभूषण समितिले पाएपछि यसको पारदर्शितामा समेत प्रश्न उठेको छ त्यसैले मान पदवी र विभूषणको महत्व घट्न नदिन सीमित संख्यामा मात्र प्रदान गर्न सकिने विज्ञहरूको सुझाव छ पूर्व गृह सचिव रेग्मीले भने यसको चाहिँ खास मापदण्डहरू चाहिँ बनाएर चाहिँ भागभन्दा मिलाउने क्रममा पदकहरू वितरण गरेको जस्तो अहिले अनुभूति त्यस्तो भयो न्यूनतम संख्यामा चाहिँ बढाएर पदकहरूको चाहिँ जुन एउटा प्रतिष्ठा छ इज्जत छ त्यसलाई चाहिँ कायम गर्नु पनि मापदण्डमा राजनीतिक सामाजिक आर्थिक शान्ति सुरक्षा र प्रशासन शिक्षा र प्रशासन सूचना संचार विज्ञान प्रविधि भाषा साहित्य कला संस्कृति खेलकुद र राष्ट्रिय जीवनका अन्य महत्त्वपूर्ण क्षेत्रका व्यक्तिलाई विभूषण प्रदान गर्न सकिने प्रावधान राखिएको छ तर योगदानका आधारमा नभई पहुँचका आधारमा पदक वितरण गर्ने सरकारी निर्णयले पदकै गरिमामा आँच आउने र यसको दुरुपयोग बढ्ने देखिन्छ त्यति मात्र होइन विधागत आधारमा मापदण्ड बनाएर मान पदवी दिनु भनेर सर्वोच्च अदालतले एक दशक अघि दिएको आदेशको समेत उल्लङ्घन भइरहेको छ

सरकारले उपभोक्ताहरूको हितलाई मध्यनजर गर्दै दैनिक उपभोगीय वस्तु बिक्री गर्न व्यापारीसँग आग्रह गरेको छ दशैं तिहार लगायत चाडपर्व लक्षित बजार अनुगमन तथा सुरक्षा व्यवस्थापन लगायतसँग छलफल गर्दै गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले म्याद गुज्रेका वस्तु बजारमा पठाएको पाइए व्यापारीमाथि कानूनी कारवाही गर्न कुनै कसर कुनै कसर बाँकी नराख्ने बताएको हो गृहमन्त्री बालकृष्ण खाँडले चाडपर्वका बेला म्याद गुज्रेका खाद्य सामग्री र औषधि बिक्री गरेको पाइए कानून अनुरूप अघि बढ्न सरकार बाध्य हुने बताउनु भयो पछिल्लो चौविस घण्टामा नेपालमा एक हजार दुई सय उन्चालिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार एघार हजार छ सय उन्तिस पीसीआर परीक्षणमा नौ सय एकचालिस जनामा संक्रमण पुष्टि भएको हो त्यस्तै एन्टिजेन विधिबाट गरिएको तीन हजार छ सय चौबीस परीक्षणबाट दुई सय अन्ठानब्बे जनामा पोजिटिभ देखिएको छ यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या सात लाख अठासी हजार सात सय उना पुगेको छ पछिल्लो चौविस घण्टामा थप एक हजार तीन सय चौबिसजना संक्रमण मुक्त भएका छन् हालसम्म निको हुनेको संख्या भने सात लाख छप्पन्न हजार नौ सय चौन्न रहेको छ नेपालमा कोरोना संक्रमणबाट थप मृत्यु भएको छ भारतले आगामी कार्तिक महिनाभित्रमा नेपाललाई कोरोना संक्रमण विरुद्धको दस लाख डोजको कोभिसिल्ड खोप उपलब्ध गराउने भएको छ नेपालले अग्रिम भुक्तानी ने दिइसके पनि निर्यात रोकेको भारतले आगामी कार्तिकको दोस्रो साताभित्र खोप उपलब्ध गराउने जनाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौड्यालले जानकारी दिनुभयो कोविड संक्रमणका कारण रोग लगाइएको खुला गरिएको छ संयुक्त पर्यटन संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयका सहसचिव तारानाथ अधिकारीका अनुसार कोविडको पूर्ण खोप लगाइसकेका विदेशीले अब अनअराइभल भिसा पाउनेछन् सरकारले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्दै भिसा खुला गरेको जनाएको छ सरकारले दुई हजार छैतको च्वैत्त पहिलो लकडाउनसँगै विदेशीलाई अनअराइभल भिसामा रोक लगाएको थियो योसँगै कोभिड नाइन्टिन विरुद्धको खोपको मात्रा पूरा गरेको चौध दिन पूरा भएको नेपाल आउने लग उडानका लागि चेकइन हुनुभन्दा बहत्तर घण्टाभित्रको कोभिड परीक्षणको रिपोर्ट नेगेटिभ भएको होटल बुक गरेका विदेशीले सजिलै नेपाल भ्रमण गर्न पाउनेछन् कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो पाण्डेको नमस्कार कालीकोटको जिल्ला अस्पताल मानवामा अक्सिजन प्लान्ट जडान गरिएपछि अस्पतालमा भर्ना भएका बिरामीलाई सहज भएको छ अस्पतालका डाक्टर किरण साईले जिल्लामा अक्सिजन प्लान्ट जडान भएपछि अक्सिजन भर्नाका लागि सिलिन्डर नेपालगञ्ज पठाउनुपर्ने बाध्यताको अन्त्य भएको बताउनुभयो जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडानका लागि कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा असी लाख रकम विनियोजन गरेकोमा इ बिडिङ मार्फत ठेका आह्वान गरी छ लाखमा मुनरक कम्पनीको ठेका स्वीकृत जिल्लामा अक्सिजन जडान गरिएको जनस्वास्थ्य अधिकृत कटकबहादुर महतले बताउनुभयो प्लान इन्टरनेसनलले कालीकोट जिल्ला अस्पताल सहितका चारवटा स्वास्थ्य संस्थालाई सत्ताइस लाख मूल्यको स्वास्थ्य सामग्री सहयोग गरेको छ जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन समितिको समन्वयमा स्वास्थ्य सेवा कार्यालय र कालीकोटका चारवटा स्थानीय तहको माग अनुसार प्लान इन्टरनेसनलले जिल्ला अस्पताल मानम राजकोट नगरपालिका सान्ने त्रिवेणी गाउँपालिका र नरहरनाथ गाउँपालिकालाई स्वास्थ्य सामग्री सहयोग गरेको प्लान नेपालका क्षेत्रीय प्रमुख मीना कुमारी पराजुलले बताउनुभयो कालीकोटको खाँडाचक्र छ दाहाकी सोह्र वर्षीय किशोरी निरु विश्वकर्माको बलात्कारपछि हत्या भएको एक महिना बितिसक्दा पनि हत्याराको अझै पहिचान हुन सकेको छैन किशोरीको बलात्कारपछि हत्या भएको भन्दै जिल्लाका क्रियाशील अधिकार कर्मीहरूले सरकारको ध्यान आकर्षण गराएका छन् घटनामा संलग्न भएको आरोपमा प्रहरीले स्थानीय दुईजनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको दावी गरेको छ <laughs> कालीकोट जिल्ला अदालतमा पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दा पर्ने गरेका छन् कलिले उमेरमा विवाह गर्ने गरेपछि

अब आर्थिक प्रसङ्ग नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खरिद सम्झौता पीपीएमा प्रतिस्पर्धा हुनुपर्ने बताउनुभएको छ राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा उहाँले पीपीएमा प्रतिस्पर्धा हुने गरी कानूनी व्यवस्था राख्नुपर्ने बताउनुभयो विद्युत सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि समितिमा भएको छलफलमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले पीपीएमा प्रतिस्पर्धाको आवश्यकता औल्याउनु भएको हो अब अन्तर्राष्ट्रिय प्रसङ्ग पछिल्लो दशकमा बालबालिकाको आहारमा कुनै सुधार नदेखिएको भन्दै कोविड नाइन्टिनका कारण स्थिति अझ बढी गम्भीर हुन सक्ने युनिसेफले जनाएको छ युनिसेफले प्रतिवेदन सार्वजनिक गर्दै दुई वर्षभन्दा कम उमेरका बालबालिकालाई फस्टाउन र रा राम्रोसँग हुर्कनका लागि आवश्यक खाना र पोषक तत्त्वहरू प्राप्त नहुनाले उनीहरूको वृत्ति विकासमा समस्या हुने गरेको उल्लेख छ एकानब्बे देशको विश्लेषणपछिको प्रतिवेदन अनुसार छदेखि तेइस महिनाका बालबालिका मध्ये आधालाई मात्र सिफारिस गरिएको अनुसार दैनिक न्यूनतम खाना खुवाउने गरिएको पाइएको हो कोभिड नाइन्टिनले अत्यावश्यक सेवामा बाधा पुर्याइरहेको र धेरै परिवारलाई गरिबीतिर धकेलिरहेको अवस्थाका कारण पनि समस्या थप चुलिँदो रहेको छ युनिसेफका अनुसार विश्वव्यापी रूपमा पाँच वर्षभन्दा कम उमेरका खटेपन भएका बालबालिका मध्ये आधाभन्दा बढी लगभग दुई करोड तीस लाख बालबालिका दुई वर्ष भन्दा चिनिया विदेश मन्त्री वाङ ईले अफगानिस्तानमाथि लगाइएको आर्थिक प्रतिबन्ध हटाउन आग्रह गर्नुभएको जी ट्वेन्टी समूहका विदेश मन्त्रीहरूको भिडियो सम्मेलनलाई सम्बोधन गर्दै अफगानिस्तानमाथि लगाइएको आर्थिक प्रतिबन्ध हटाउन आग्रह गर्नुभएको हो अफगानिस्तानका सबै आर्थिक सम्पत्ति अफगानिस्तानी जनताको स्वामित्वमा हुनुपर्ने धारणा उहाँले राख्नु भएको छ मानवीय विषयलाई लिएर रा राजनैतिक मुद्दा बनाउनु नहुने उहाँको तर्क थियो अफगानिस्तानमा जारी सङ्कटको समाधानका लागि छिट्टै राहत र अन्य मानवीय सहयोग उपलब्ध गराउनुपर्ने मन्त्री वाङको भनाइ थियो अब खेल समाचार पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज सबिन मेमोरियल र स्पोर्ट्स क्यासलले जित हात पारेका छन् आजको पहिलो खेलमा सबिन मेमोरियल क्लबले मछिन्द्रलाई तीन दुईले पराजित गर्यो दोस्रो खेलमा पोखरेली टोली स्पोर्ट्स क्यासलले काठमाडौँको ढुकु फुटसल क्लबलाई पाँच तिनले पराजित गर्यो पहिलो हाफमा तीन, हाफ तीन गोलको अग्रता लिएको ढुकु फुटसलले दोस्रो हाफमा पाँच गोल खाएको थियो आजको तेस्रो खेलमा धरानको फुटसल फाइभ र लुम्बिनी फुटसल बीच बराबरी थियो पाकिस्तानी राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान शाहिद अफ्रिदी एभरेस्ट प्रिमियर लिग खेल्नका लागि काठमाडौँ आइपुगेका छन् विमानस्थलमा उनलाई आयोजक संस्थाका अधिकारीले स्वागत गरे शनिबार सुरु हुने एभरेस्ट प्रिमियर लिगको चौथो सिजन अन्तर्गत अफ्रिदी काठमाण्डो किङ्स इलेभेनबाट खेल्नेछन्